यहाँ देखो छ, given that the continuous random variable x has a normal distribution of mu is equal to 750 and standard deviation is equal to 100. Find the probability that x lies between 554 and 946. यो भनेको एक्चुअल क्वेशन हो। यो हामीले कुनै एउटा डिस्ट्रिब्युसन जुन कलेक्सन गरे हुन्छ, एउटा जुन हामीसँग क्वेशन हुन्छ, पाँचवटा क्लास भएको कुनै फ्रिक्वेन्सी भएको एउटा हामीसँग डेटा छ हैन, 0 to 10, 10 to 20, 20 to 30, 30 40, 40 50 त्यसका फ्रिक्वेन्सीहरू छन् 5 7 9 15 12 हैन। फेरि त्यसरी नै एउटा अर्डरमा छ। त हामी के गर्छौं भने त्यसको पहिले म्यू र स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउँछौं, जुन हामीले निकालिसकेपछि अब हामीलाई के भनेको छ भन्दाखेरि त्यसको क्लास पक्कै पनि म्यू 750 छ भनेपछि त्यसका क्लासहरुमा 750 त पक्कै बिचमा कतै न कतै छ हैन। मेन 750 हुने बित्तिकै अब लोवरमा कति छ, अप्परमा कति छ, जे बिचको भ्यालु चाहिँ हो त्यो 750 भनेर बुझ्नु पर्यो। हामीलाई चाहिँ त्यस्तो यस्तै खालको क्वेशन हुन्छ जसमा के भने हुन्छ भने ल ठीक छ, म्यू यदि मीन यदि यति हो भने x को चाहिँ यतिदेखि यतिसम्म हुन सक्ने सम्भावना कति त भनेर सोधिरहेको हुन्छ। यहाँ क्वेशनमा के भनेको छ भने फाइन्ड द प्रोबेबिलिटी दैट x लाइज बिट्विन 554 946 भनेको जे कुरोको डेटा कलेक्सन गरे हो त्यसको पपुलेसन मीन चाहिँ 750 छ, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन 100 छ। यदि हामीले कुनै अर्को एउटा स्याम्पल लिएर ट्राई गर्यौं भने त्यो स्याम्पलमा जुन त्यो x को भ्यालु आउँछ, त्यो मीन को भ्यालु आउँछ, त्यो चाहिँ 554 र 946 को बिचको नम्बर हुन्छ भन्ने के ग्यारेन्टी छ अथवा के सम्भावना छ भनेर सोधिरहेको छ। ग्यारेन्टी हैन, के सम्भावना छ भनेर सोधिरहेको छ। व्हाट इज द प्रोबेबिलिटी भनेर सोधिरहेको छ है। सो यस्तो खालको क्वेशनहरुमा हामीले के गर्नु पर्यो त भन्दाखेरि सबभन्दा फर्स्ट व्हाट वी डू इज वी कन्भर्ट दिस भ्यालु अफ x इन टर्म्स अफ z। यसलाई हामी z को टर्ममा कन्भर्ट गर्छौं। पहिलो काम हाम्रो त्यही हुन्छ। सो हेर्नु हामी के गरेका छौं। जे क्वेशनले भनेको छ त्यो कुरालाई हामीले यहाँ नोटेसनमा डिनोट गरेका छ। x इज सिमिलर टु n 750 and 100 को स्क्वायर। तो 100 को स्क्वायर भनेको भेरिएन्स हो, स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर हो। सो मीन कमा भेरिएन्स हामीले लेख्नु पर्ने हुन्छ यसको नोटेसनमा। सो x इज सिमिलर टु अथवा x इम्प्लाइज टु नर्मल डिस्ट्रिब्युसन विथ मीन इज इक्वल टु 750 and भेरिएन्स इज इक्वल टु 100 स्क्वायर भन्न खोजेको। अब यो यसमा त अलरेडी नोटेसनमै 750 र 100 आइसकेको छ। सो इट्स भेरी क्लियर दैट म्यू इज इक्वल टु 750, मीन इज इक्वल टु 750 छ एन्ड स्ट्यान्डर्ड डेभिएसन इज इक्वल टु 100। स्ट्यान्डर्ड डेभिएसन यसको 100 छ। The corresponding standard normal variable अथवा variate पनि भन्छ है, variate अथवा variable जे लेखे पनि हुन्छ। So the corresponding standard normal variable is z equals to x minus mu by standard deviation। यो फर्मुला अगाडि हामीले लेखेका छौं। When we put this value x minus 750 by 100 we get a format हैन। अब हामीलाई त्यो x को ठाउँमा जति पनि राख्न सक्छौं। तो यहाँ x is equal to 554 राख्दाखेरि minus 1.96 आएको छ भने अब हामीले के राख्नु पर्यो त भन्दाखेरि x is equal to 946 राख्नु पर्यो। त्यसो हुँदाखेरि यसलाई सल्भ गर्ने 946 minus 750 divided by 100 गर्दाखेरि it has come 1.96 प्लसमा। यो इक्वल किन आयो भन्दाखेरि यो 750 भनेको यो दुईटाको ठिक्क बिचमा पर्ने भएकोले यो सेम आएको है। यो आउँछ सेम नै आउँछ भन्ने जरुरी चाहिँ हुँदैन। यो क्वेशनमा मिलाएर दिएको छ, कुनैमा मिलाएर दिएको नहुन सक्छ। जे आए पनि तपाईको के हामीले ख्याल गर्नुपर्छ भने भ्यालु के आउँछ। भ्यालु भनेको तपाईको -3 भन्दा सानो र यता +3 भन्दा ठूलो जेनरली आउँदै आउँदैन। -3 भन्दा सानो हुने बित्तिकै अलमोस्ट 100% हुन जान्छ के त्यसको प्रोबेबिलिटी। यतापटि +3 भन्दा ठूलो हुँदाखेरि पनि अलमोस्ट 100 हुन जान्छ। सो कि त -3 कि त +3 को बिचमा आउँछ यो भ्यालु। So probability when x is equal to 554, z is equal to minus 1.96 and when x is equal to 946, z is equal to 1.96. अब यसैलाई हामी के गर्छौं भन्दाखेरि यो probability of 554 is less than x is less than 946 लाई हामी कन्भर्ट गरेर z मा लान्छौं, z को फर्मेटमा लान्छौं। त्यसो लाँदाखेरि 554 को ठाउँमा -1.96 राख्नु पर्यो, x को ठाउँमा z आउँछ अनि 946 को ठाउँमा कति आयो भन्दाखेरि 1.96। इट्स सिम्पल। अब हामीसँग यहाँ माइनस र प्लस दुईटै छ। यो माइनस र प्लस दुईटै हुनुको अर्थ के हो त भन्दाखेरि यो यतातिर माइनस छ अर्कोतिर प्लस छ हैन। माइनस र प्लस दुईटै हुनुको अर्थ के हो त भन्दाखेरि त्यो नर्मल कर्व जुन छ त्यो कर्वमा त्यो बिचको भ्यालु जुन 0 छ त्यो 0 को यताको भ्यालु पनि छ, 0 को यताको भ्यालु पनि छ।
है। सो हामी अब यसलाई के गर्छौं त भन्दाखेरि दुई पार्टमा डिभाइड गरिदिन्छौँ। यसको ग्राफ पनि सायद हालेको छ होला, यहाँ हालेको छैन। ओके, यसको ग्राफ कस्तो हुन्छ भन्नुहुन्छ भने यो नर्मल कर्व भयो भने, इफ दिस इज नर्मल कर्व, यो भयो हाम्रो म्यू इज इक्वल टु 0 हैन, यो भनेको हाम्रो 0 हो बिचको भ्यालु। हामीलाई z इज इक्वल टु 0 हो, यो म्यू होइन, z इज इक्वल टु 0। यहाँ चाहिँ म्यू कति छ त भन्दाखेरि 750। यसलाई हामीले यसरी लेख्नुपर्छ है, z इज इक्वल टु 0। र यही ठाउँमा जहाँ z इज इक्वल टु 0 हुन्छ त्यहाँ म्यू इज इक्वल टु चाहिँ कति हुन्छ त भन्दाखेरि जति मिन दिएको छ हामीले यहाँ 750 दिएको छ नि त हाम्रो हैन, 750। हामीलाई निकाल्नु के छ त भन्दाखेरि -1, यहाँ 0 छ भनेपछि यहाँ -1 होला, यहाँ -2 होला, अनि -1 र -2 को बीचमा यहाँ होला -1.96, यहाँ -1.96। अब हामीले निकाल्नु भनेको यहाँदेखि यहाँसम्म यो यति, अनि यतापट्टि पनि त्यस्तै, यहाँ 1 छ, यहाँ 2 छ, यहाँ 2 छ भनेपछि 1.96 प्लसको भनेको कहाँ त यहाँ। हामीलाई निकाल्नु भनेको यहाँदेखि यहाँसम्मको सम्पूर्ण एरिया हो, यो सबै एरिया हो, यहाँदेखि यहाँसम्मको सबै एरिया निकाल्नु भनेको। टेबलमा त हामीलाई आधीको भ्यालु मात्र दिएको हुन्छ, टेबलमा हामीलाई आधीको भ्यालु मात्र दिएको हुन्छ। यो लाइन भन्दा यताको भ्यालु मात्र दिएको हुन्छ, लाइन भन्दा यताको भ्यालु दिएको हुँदैन, लेफ्ट साइडको भ्यालु छैन हामीसँग। यो जति पनि छ 0 देखि सुरु गरेको छ, यो चाहिँ राइट साइडको भ्यालु हो। जस्तै z इज इक्वल टु 0 हुँदाखेरि त्यो हामीले z टेबलमा हेर्दाखेरि 0 0 हुँदाखेरि 0 नै छ भ्यालु, त्यो भनेको ठ्याक्कै यही पोइन्ट हो। त यो पोइन्टको एरिया त एउटा यो यसको त एरिया के पनि हुँदैन नि त, स्ट्रेट लाइनको थोरै एरिया हुन्छ, हुँदैन। त्यसो हुँदाखेरि द्याट्स भ्यालु इज 0। त्यसै गरिकन अलिकति पनि बढायो 0.00 0.01 मात्रै गर्दा पनि अलिकति थोरै भ्यालु आउँछ हैन, 0.02 गर्दाखेरि, त्यस्तै गरिकन 0.1 गर्दाखेरि हैन, यो बढ्दै बढ्दै जान्छ। भनेको यो लाइनबाट, यो बिचको लाइनबाट यसरी भ्यालु बढ्दै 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 जान्छ। यो एरिया यसको थपिँदै जान्छ, कुमुलेटिभ एरिया भनेको कारण चाहिँ त्यही हो, थपिँदै जान्छ। अब अहिले हामीलाई के गर्नु छ त भन्दाखेरि यो -1.96 र यो +1.96, यो दुईटाको बीचको एरिया निकाल्नु छ। त यो एकैपल्ट निकाल्न सक्दैनौँ हामी, नेगेटिभ पार्टको भ्यालु नभएकोले। त्यसैले हामीले सिमेट्री युज गर्नुपर्ने हुन्छ। यसलाई दुई भागमा पहिले बाँड्नु है। दुई भागमा भनेको के हो त भन्दाखेरि -1.96 देखि 0 सम्मलाई एउटा क्वेशन बनाउनु, 0 देखि 1.96 लाई एउटा अर्को पोर्सन बनाउनु है। यो दुईटा पोर्सन बनाउनु। फेरि हामीले त्यही गरेका छौँ। यहाँ हेर्नु के गर्यो त भन्दाखेरि -1.96 टु z लाई -1.96 टु 0 लाई एउटा पार्ट बनायो, 0 टु 1.96 लाई अर्को पार्ट बनायो, अनि यो -1.96 देखि 0 सम्मलाई सिमेट्री युज गर्दाखेरि 0 टु 1.96 हुन जान्छ, एक उल्टो हुन्छ। यता 0.1, अब यो दुईटै सेम भएकोले गर्दाखेरि दुईटैलाई जोडिदियो। सो 2 प्रोबेबिलिटी अफ 0 इज लेस देन z इज लेस देन 1.96। अब यो हामीले अब के गर्नु पर्यो त भन्दाखेरि हामीले यो 1.96 को भ्यालु टेबलबाट हेरे भयो हैन। अब 1.96 को भ्यालु टेबलबाट हेर्दा हुन्छ। त 1.9 z को कलममा 1.9 र त्यसको सिधा यता 0.06 कति भ्यालु छ भन्दाखेरि हामीले यो टेबलमा हेर्दाखेरि 0.4750 भेट्यो है। यो 0.4750 इन्टु 2 गर्दाखेरि 0.95। यसको सल्युसन यति नै हो। हामीले के थाहा पायौं त भन्दाखेरि द प्रोबेबिलिटी दैट value of x will lie between 554 and 946 is 95%। 0.95 भनेको 95%। एउटा क्वेशन यो छ हैन। अब अर्को पनि एउटा क्वेशन मैले थोरै यहाँ बनाएको छु। The next question is, given a normal distribution with mu is equal to 100 and standard deviation is equal to 10, what is the probability that probability of x is more than 75, probability of x is less than
probability of x is less than 70 भनेर दिएको छ अनि त्यस्तै probability of x is more than 112 भनेको छ probability of 75 is less than x is less than 85 भनेको छ probability of x is less than 80 or x is more than 110 भनेर छुट्याएर दिएको छ त्यस्तै f मा भने 70% of the value are less than what value of x यसमा चाहिँ x को भ्यालु निकाल्नु पर्यो यो सानो क्वेशन पनि छ यो एउटै क्वेशनमा धेरै चीजहरु छ त्यस्तै अर्को भने 70% of the value are above what value of x भनेर निकाल्नु भनेको छ 80% of values are between two values of x what are those two values x भनेको कति हो भनेर निकाल्नु भनेको छ यो यसमा कम्प्लिट दिस इज अ कम्प्लिट क्वेशन यसमा सबै थोक आएको छ जस्तै पछाडीको जति पनि हिसाबहरु हामीले बनाउँछौं लगभग यही यस्तै टाइपको हुन्छ यो भन्दा फरक हुँदैन यहाँ ए देखि नै सुरु गरिहाल्छु यो अलि फास्ट सर्टकटमै जान्छु धेरै स्लो हुँदिन र यसको भिडियो पनि म हाल्दिन्छु त्यो हिजो यसको कम्प्लिट नभएकोले मैले त्यो भिडियो हिजो नहालेको ओके so in this question mean is given standard deviation is given as what we know we need in case of normal distribution so we have mean and standard deviation these two parameters are required to find value of z यो दुईटा प्यारामिटर जुन हामीलाई दिएको छ mean र standard deviation यो दुईटाको प्रयोग हामी के को लागि गर्छौं त भन्दाखेरि z पत्ता लगाउनको लागि गर्छौं है z को पत्ता लगाउनको लागि हामीलाई यो दुईटा चीज चाहिन्छ यो दुईटा चीज छैन भने हामीले z मा कन्भर्ट गर्न सक्दैनौं x लाई z मा कन्भर्ट गर्न सक्दैनौं त्यो x लाई z मा कन्भर्ट गर्नु भनेको के हो त भन्दाखेरि जुन हामीसँग क्वेशनमा एउटा डिस्ट्रिब्युसन दिएको छ त्यो डिस्ट्रिब्युसनलाई हामी नर्मल डिस्ट्रिब्युसनमा कन्भर्ट गर्न सक्दैनौं अथवा एउटा नर्मल डिस्ट्रिब्युसन मानेर यदि हामीले प्रोबेबिलिटीको क्याल्कुलेसन गर्नु छ भने त्यो प्रोबेबिलिटी क्याल्कुलेसन गर्नको लागि हामीले x लाई z मा कन्भर्ट गर्नुपर्छ अनि मात्रै हामी के गर्न सक्छौं त भन्दाखेरि टेबल भ्यालुको रेफरेन्स लिएर प्रोबेबिलिटी क्याल्कुलेसन गर्न सक्छौं कन्टिन्युटीको केसमा कन्टिन्युअस सिरिजको केसमा त्यही भएर कन्टिन्युअस सिरिज नर्मल छ कि छैन भन्ने कुरा एउटा पाटो भयो है यदि कन्टिन्युअस सिरिज नर्मल छ नर्मल डिस्ट्रिब्युसन भित्र पर्छ अथवा नर्मल डिस्ट्रिब्युसन हो भन्ने कुरा थाहा भइसकेपछि जुन जनरली सबै क्वेशनमा नै हुन्छ त्यसपछि हामीले एप्लिकेसन प्रोबेबिलिटीको लागि एप्लिकेसन गर्ने भनेको पाटो चाहिँ यो डिस्ट्रिब्युसन नर्मल नभएर एबनर्मल भएको केसमा यसको एप्लिकेसन हुन्छ कि हुँदैन भन्ने कुरा फेरि यो वेग छ है त्यतापट्टि अहिले हामी जान्दैनौं किनभने सबै डिस्ट्रिब्युसन नर्मल नै हुन्छ भन्ने जरुरी छैन हामीले रिसर्च गर्दै जाँदाखेरि जे डेटा हामीसँग प्राप्त हुन्छ त्यसलाई हामीले टेस्टिङ गर्दाखेरि त्यो नर्मल नै हुन्छ भन्ने जरुरी छैन नर्मल हुनको लागि के हुनु पर्यो त भन्दाखेरि कुर्टोसिसको भ्यालु 3 हुनु पर्यो जुन कुर्टोसिस हामी निकाल्छौं μ4/μ2 स्क्वायर त्यसको भ्यालु 3 हुनु पर्यो यदि त्यो छ भने डिस्ट्रिब्युसन नर्मल यदि त्यो छैन भने डिस्ट्रिब्युसन इज नट नर्मल भनेर हामीले यो बीबीएस मा पढेको कुरा हो त्यसैले त्यो एउटा पार्ट भयो अब त्यो नर्मल छ कि छैन भन्ने कुरासँग हामीलाई अहिले कन्सर्न छैन किनभने हामीसँग दिएको क्वेशनहरु सबै नर्मल डिस्ट्रिब्युसनकै क्वेशनहरु हामीलाई दिएको हुन्छ त्यसैले त्यहाँ हामी अहिले कन्सर्न लिँदैनौं हामी के चाहिँ गर्छौं भन्दाखेरि हामीलाई दिएको क्वेशन सबै नर्मल डिस्ट्रिब्युसनकै क्वेशन हो यसमा दुईटा प्यारामिटर हामीलाई दिएको छ एउटा म्यू र अर्को स्ट्यान्डर्ड डेभिएसन र यो दुईटा प्यारामिटरलाई युज गरेर हामीले निकाल्ने भनेको प्रोबेबिलिटी हो है सो जस्तै यहाँ यो दुईटा प्यारामिटर म्यू 100 दिएको छ स्ट्यान्डर्ड डेभिएसन 10 दिएको छ अब हामीलाई एउटा क्वेशनको सल्युसन यहाँ गर्नुपर्ने छ पहिलोमा भनेको छ त्यहाँ x इज पहिले यो यसलाई अप्रोक्सिमेट गर्ने let x is similar to normal distribution mu and variance where mu is equal to 100 and variance standard deviation is equal to 10 the corresponding standard normal variable or the variate is z is equal to x minus mu by standard deviation यो x को ठाउँमा x नै हुन्छ किनभने त्यो सबै क्वेशनमा हामीले फिट गर्नुपर्छ एउटा फंक्शनको रूपमा कन्भर्ट हुन्छ mu को ठाउँमा 100 राख्ने स्ट्यान्डर्ड डेभिएसन को ठाउँमा 10 राख्ने अब यहाँ के भयो त भन्दाखेरि प्रोबेबिलिटी अफ x इज मोर देन 75 निकाल्नु पर्ने हाम्रो फर्स्ट क्वेशन भयो है प्रोबेबिलिटी अफ x इज मोर देन 75 अब व्हेन x इज 75 त्यतिबेला z चाहिँ कति हुन्छ त हो त्यही माथिको जुन फंक्शन छ z इज इक्वल टु x minus 100/10 त्यही फंक्शनमा 75 राखेर हामीले -2.5 निकाल्यौ यो हिजो एक्सप्लेन गराएको थिए मैले यो 2.5 -2.5 भनेको कहाँ पर्छ भनेर हामीले एउटा यो कर्व बनाए पनि हुन्छ यो यदि तपाईले यो कर्व नबनाइकन हिसाब सल्भ गर्ने टेक्निक डेभलप गरिसक्नु भएको छ तपाईलाई कन्फ्युजन कतै पनि हुँदैन भने इट्स ओके यो कर्व बनाइराख्नु जरुरी छैन तर प्राय सोलुसनहरुमा कन्फ्युजन नहोस् भनेर हामीले कर्व बनाएरै गर्छौं त्यस्तै कर्व बनाउँदाखेरि
मैले के गरेको छु यहाँ भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् नर्मल डिस्ट्रिब्युसन के नर्मल कर्व बनाए 0 -1 -2 -3 लेफ्ट साइडमा 1 2 3 राइट साइडमा यो राखिसकेपछि यो -2.5 कहाँनिर छ त्यहाँबाट सिधा लाइन तान्ने अब क्वेशनमा के छ मोर देन छ कि लेस देन छ त्यतापट्टि सेट गर्ने जस्तै हाम्रो क्वेशनमा यहाँ मोर देन 75 भनेको छ 75 भनेको z इज इक्वल टु x इज इक्वल टु 75 भनेको z इज इक्वल टु -2.5 छ त्यसो हुँदाखेरि यसलाई पनि हामीले एप्रोक्सिमेट गर्दाखेरि के हुन्छ त भन्दाखेरि x इज मोर देन 75 भनेको z इज मोर देन -2.5 तो z इज मोर देन -2.5 भनेको यहाँ देखाएको छ -2.5 भनेको यो पोइन्ट हो यो भन्दा यतापट्टिको सबै एरिया हो भनेर बुझिन्छ त्यस पछाडी यो z इज मोर देन -2.5 लाई हामीले के गर्छौं त भन्दाखेरि यो भनेको के हो त भन्दाखेरि प्रोबेबिलिटी अफ -2.5 देखि लिएर 0 सम्म एक पार्ट भयो 0 देखि यताको सम्पूर्ण एक पार्ट भयो त 0 देखि यतापट्टि राइट ह्यान्ड साइडको सम्पूर्ण एक पार्टलाई हामी 0.5 राख्छौं जुन यहाँनिर तपाई हेर्नुस् यहाँ राखिएको छ है यहाँ 0.5 राखिएको छ यो भनेको यो 0 भन्ने लाइन जुन ठाडो लाइन छ त्यसको राइट ह्यान्ड साइडको सम्पूर्ण एरिया हो सो 0.5 र लेफ्ट ह्यान्ड साइडमा चाहिँ यो 2.5 -2.5 देखि 0 सम्मको एरियालाई हामीले यो सिम्बलमा राखेका छौं प्रोबेबिलिटी अफ -2.5 इज लेस देन z इज लेस देन 0 र यसलाई हामी सिमेट्री युज गर्छौं सिमेट्री युज गर्दाखेरि अब ठीक उल्टो हुन्छ 0 इज लेस देन z इज लेस देन 2.5 हुन्छ अनि यतापट्टि 0.5 त छँदैछ यो बाइ सिमेट्री यो मैले एक्सप्लेन गराएको थिएँ अब यो 2.5 को भ्यालु कति त भन्दाखेरि 0.4938 प्लस 0.5 यसलाई जोडेर हामीले 0.9938 निकालेको छ यो हिजो गरेको क्वेशनको सल्युसन नम्बर बी मा भनेको छ प्रोबेबिलिटी अफ x इज लेस देन 70 निकाल्नको लागि त्यो कति हुन्छ त यसको पनि प्रोसेस त्यही हो x इज इक्वल टु 70 छ भने z कति हुन्छ पहिलेबाट पत्ता लगाउने हामीले यो पत्ता लगायौं z इज इक्वल टु -3 हुँदै रहेछ 70 - 100/10 गर्दाखेरि त्यति आउँदै रहेछ यसलाई हामीले ग्राफमा हेर्न खोज्यौं है ग्राफमा हेर्न खोज्दाखेरि सबभन्दा पहिले -3 लोकेट गर्नु पर्यो त हामीले यो कर्व बनायौं है हामीले यहाँ कर्व बनायौं यो कर्व बनाइसकेपछि -3 कहाँ छ त्यहाँबाट ठाडो लाइन बनायो त्यो लोकेसन त्यसले देखायो त्यसपछि अब लेस देन छ कि मोर देन छ अघिको केसमा मोर देन थियो हामीले राइट ह्यान्ड साइडतिर सेट गर्यौं यो केसमा लेस देन छ हामी लेफ्ट ह्यान्ड साइडतिर सेट गर्छौं सो हामीले यो लेफ्ट तिर यसो कालो बनाएको छ त्यहाँ यो भनेको के हो भन्दाखेरि यो यता तल कतिसम्म जान्छ त भन्दाखेरि -इन्फिनिटी सम्म जान्छ है त्यही कुरालाई यहाँ देखाएको पनि छ हामीले प्रोबेबिलिटी अफ x इज लेस देन 70 भनेको प्रोबेबिलिटी अफ z इज लेस देन -3 हो र त्यो भनेको के हो त भन्दाखेरि z इज लेस देन -3 भनेको -इन्फिनिटी इज लेस देन z इज लेस देन -3 हामीले यो z इज लेस देन मोर देन राख्दाखेरि हामीलाई दुईटै बाउन्ड्री चाहियो मिनिमम कति म्याक्सिमम कति दुईटै बाउन्ड्री चाहियो त्यो बाउन्ड्री यो केसमा हामी आइडेन्टिफाई गर्न सकिहाल्छौं -3 भन्दा तल नम्बर कहाँसम्म जान्छ त भन्दाखेरि -इन्फिनिटी सम्म जान्छ त्यसैले -इन्फिनिटी इज लेस देन z इज लेस देन -3 ले अब यसलाई सिमेट्री अप्लाई गरेर चेन्ज गर्दिने सिमेट्री अप्लाई गर्दाखेरि अब के भयो त भन्दाखेरि प्रोबेबिलिटी अफ 3 इज लेस देन z इज लेस देन इन्फिनिटी हैन माइनस माइनस दुईटैको हटाइदिसकेपछि 3 पहिले दुईटैमा माइनस माइनस हुँदाखेरि -इन्फिनिटी सानो र -3 ठुलो थियो अब दुईटैबाट माइनस माइनस हटाइदिसकेपछि एउटा प्लस इन्फिनिटी भयो अर्को +3 भयो त्यो दुईटा मध्ये 3 सानो छ त्यसैले 3 लाई अगाडि राख्यो 3 इज लेस देन z इज लेस देन इन्फिनिटी यो बाइ सिमेट्री गरे यसलाई अझै हामीले के गर्यौं भन्दाखेरि अब यो भनेको के हो त भन्दाखेरि यहाँ ग्राफमा यहाँ हेर्नुस् यो 3 भन्दा यो भन्दा यताको एरिया हो हैन अब यो त टेबलमा भ्याल्यु दिएको छैन त्यही भएर हामीले यो पुरै भनेको कति 0.5 यो पुरै भ्याल्युबाट यहाँदेखि यहाँसम्मको भ्याल्युलाई घटाइदियौ पुरै भनेको यो 0 को लाइन ठाडो लाइन देखि लिएर यतापट्टिको सम्पूर्ण एरिया भनेको 0.5 त्यसबाट हामीले यो 3 सम्मको एरिया 0 देखि 3 सम्मको एरियालाई घटायो भने त 3 देखि उताको एरिया आउँछ हामीलाई चाहिएको 3 देखि उताको एरिया हो 3 देखि इन्फिनिटी सम्मको एरिया हो त्यो सिधै निकाल्न सकिदैन किनकि त्यसको भ्यालु टेबलमा दिएको छैन त हामीले त्यसलाई घुमाउरो पारेर निकाल्नु पर्ने हुन्छ हामीले के गर्नु पर्छ भन्दाखेरि यो 3 भन्दा उताको भ्यालु निकाल्नु छ भने 0 देखि अन्तिम सम्मकै भ्यालु त हामीलाई थाहा छ 0.5 त्यसमा 0 देखि 3 सम्मको भ्यालुलाई घटाइदिने 0 देखि 3 सम्मको भ्यालु त टेबलबाट पत्ता लाग्छ हैन त्यसैले हामीले के गर्यौं 0.5 माइनस प्रोबेबिलिटी अफ 0 इज लेस देन z इज लेस देन 3 गर्यौं सर एकचोटी त 0.5 कसरी आयो त भन्नु
0.5 भनेको यो कर्व जुन देखिराख्नु भएको छ नि तपाईले यहाँनिर यो ठुलो कर्व यो सर त्यो हजुरको आधी भाग 50%। यो पुरै कर्वको एरिया जति टोटल एरियाले कभर गराएको छ दैट इज इक्वल टु 1 है। त्यसो हुँदाखेरि यसको आधी हामीले यहाँ बिचमा लाइन डिवाइड गरेर त्यो नेगेटिभ भागलाई हामीले छुट्याइदिएको छौं। नेगेटिभ भागको टेबलमा कहीं भ्याल्यु नभएकोले गर्दाखेरि नेगेटिभ भागलाई हामीले छुट्याइदिएको छौं। हामीले जहिले पनि हेर्दाखेरि पोजिटिभ साइडतिरको भागबाट हेर्नुपर्ने हुन्छ। यदि हामीले नेगेटिभ साइडको एरिया पनि निकाल्नु छ भने पहिले सिमेट्री युज गरेर त्यसलाई पोजिटिभ साइडमा कन्भर्ट गर्ने अनि टेबल हेरेर पत्ता लगाउने। त यो 0.5 कसरी आको भन्दाखेरि हामीलाई प्रोबेबिलिटी के को निकाल्नु छ त भन्दाखेरि 3 भन्दा बढीको प्रोबेबिलिटी निकाल्नु छ हैन। यहाँ त त्यही छ नि त, a is less than z is less than infinity भनेको के हो त भन्दाखेरि 3 भन्दा बढी इन्फिनिटी सम्मको एरिया निकाल्नु छ हैन। त त्यो एरिया पनि टेबल भ्यालुमा दिएको हुँदैन। टेबल भ्यालुमा दिएको भनेको कहाँदेखि कहाँसम्मको हुन्छ त भन्दाखेरि यो 0 वाला लाइन जुन छ यो 0 वाला लाइन देखि यता राइट साइडमा तपाई कहाँ बढ्दै जानुहुन्छ त्यो बिचको एरिया दिएको हुन्छ। जस्तै टेबलमा z is equal to 1 को भ्यालु दिनुको अर्थ के हो त भन्दाखेरि यो 0 देखि यो 1 सम्मको एरिया हो, यहाँसम्मको एरिया हो, यति एरिया दिएको। टेबलमा 2 is equal to जति भ्यालु दिएको छ त्यो भनेको यो 0 देखि 2 सम्मको भ्यालु। टेबलमा 3 is equal to जति दिएको छ त्यो भनेको 0 देखि 3 सम्मको भ्यालु हो। त हामीले निकाल्नु भनेको छ 3 भन्दा उताको भ्यालु, 0 देखि 3 सम्मको भ्यालु निकाल्नु भनेको छैन क्वेशनले है। तर त्यो 0 3 भन्दा उताको भ्यालु त हामीलाई थाहा नै छैन। त हामीले के गर्छौं भन्दाखेरि यो पुरै भनेको कति हो त अभियसली 0.5 हो। 0 लाइन देखि लिएर उता इन्फिनिटी सम्मको पुरै भाग कति हो त 0.5। त्यसैले त्यो 0.5 बाट 0 देखि 3 सम्मको भागलाई घटाएको। अब यति गरिसकेपछि त केही छैन, यो घटाइदियो, घटाएपछि प्रोबेबिलिटी आइहाल्छ त्यो 0.0013 आउँछ। अब नम्बर सी को हेर्नु। सी मा भनेको छ x is more than 112। यसको प्रोबेबिलिटी निकाल्नको लागि भनेर भनेको छ। The first thing that we do is we convert this x is equal to 112 into z. So that we have done. Z is equal to 112 minus 100 by 10. That comes as 1.2. यो 1.2 आएपछि हामीले के थाहा पायौ त भन्दाखेरि यो 1.2 भन्ने पोइन्ट जुन छ अथवा त्यसको जुन त्यो भर्टिकल लाइन हुन्छ त्यो मीन को राइट ह्यान्ड साइडमा छ, पोजिटिभ साइडमा छ। यसमा नेगेटिभ भ्यालु आएन। यसको ग्राफ हेर्नुस्। पहिले हामीले के गर्यो त भन्दाखेरि यो ग्राफ बनायौ। यो ग्राफ बनाउँदाखेरि यो नर्मल कर्व बनायो। नर्मल कर्व बनाएर 1.2 कहाँ छ त यो 0 भन्दा यतापट्टि छ 1.2। त यो 1.2 को ठाउँमा स्ट्रेट लाइन दिएर यो अब मोर देन यहाँ दिएको छ क्वेशनमा, त्यही भएर यतापट्टिको एरिया सेट गरिरहेको छ। भनेको निकाल्नु पर्ने एरिया चाहिँ त्यो सेडेड एरिया हो। त फेरि यहाँ समस्या चाहिँ अघिकै क्वेशनको जस्तो समस्या आयो। यो यतापट्टिको एरिया त टेबलमा दिएको छैन अनि हामीले त्यही अघिको जस्तै अपोजिट मेथड युज गर्नुपर्छ। त्यही गरेको छ यहाँ। if x is more than 112 is equal to probability of z is more than 1.2 है। यो कन्भर्ट गरेको x लाई z मा। त्यो गरिसकेपछि अब प्रोबेबिलिटी अफ z is more than 1.2 भने के हो त भन्दाखेरि प्रोबेबिलिटी अफ 1.2 is less than z is less than infinity। किनभने यसलाई यदि हामीले क्लासमा राख्ने हो भने यो के लेख्नु पर्यो, यो 1.2 लेख्नु पर्यो अनि z भनेको यो पुरै एरिया हो अनि हाईएस्ट कहाँसम्म छ त भन्दाखेरि इन्फिनिटी सम्म छ। त्यसैले यसरी नोटेसन गर्नुपर्छ। मोर देन छ भने यस्तै खालको नोटेसन गर्नु जहिले पनि। अब यो त सिधै निकाल्न सकिदैन टेबलबाट। हामी यसलाई चेन्ज गरिदिन्छौँ केमा त भन्दाखेरि 0.5 minus probability of 0 is less than z is less than 1. Okay, 0.5 minus probability of 0 is less than z is less than 1.2. अब 1.2 को भ्यालु त टेबलबाट हेर्न सकियो नि त। सो त्यो टेबलबाट हेर्दाखेरि कति आउँछ त भन्दाखेरि 0.3849 आउँछ। 1.2 z कलमको करेस्पोन्डिङ भ्यालु 0 लाइनमा हेर्यो भने 0.3849 आयो। 0.5 बाट घटाउँदाखेरि हाम्रो आन्सर आयो 0.1151। यो सी नम्बर है। यो हिजो चाहिँ व्हाइट बोर्डमा लेखेर बनाएको थियौं हामीले हिसाब। मैले हिजो त्यो यसको पावर पोइन्ट बनाएर सल्भ गरेको छु। त्यस्तै अर्को डी नम्बरको क्वेशन छ जहाँ भनेको छ प्रोबेबिलिटी अफ 75 इज लेस देन x इज लेस देन 85। त यसमा हामीले x 75 हुँदाखेरि z कति हुन्छ पहिले त्यो निकाल्यौं। x 75 हुँदाखेरि z भनेको -2.5। त्यस्तै x 85 हुँदाखेरि z कति हुन्छ त्यो पनि निकाल्यौं। त्यो भनेको -1.5। यसको ग्राफ कस्तो हुन्छ त भन्दाखेरि उ यस्तो हुन्छ हैन। यसको कर्व बनाउँदाखेरि यस्तो कर्व बन्छ। त्यो के त भन्दाखेरि हामीले पहिले यो कर्व यसो कर्व स्केच गर्यो अनि 2.5 कहाँ छ त्यहाँबाट लाइन तान्यौ हैन। 2.5 यहाँ चाहिँ यहाँबाट लाइन तान्यो, 1.5 यहाँ चाहिँ यहाँबाट लाइन तान्यो।
अब हामीलाई यो बिचमा छ नि त x, यो भनेको 75-85 को बिचमा चाहिएको हो, यसलाई एप्रोक्सिमेट गर्दाखेरि पनि त्यस्तै आउँछ। हेर्नुस् 75 is less than x is less than 85 लाई एप्रोक्सिमेट गर्दाखेरि p is less than p probability of -2.5 is less than z is less than -1.5 आउँछ हैन। त त्यो नै निकाल्नु छ हामीलाई। सो we converted। अब हामीले के गर्यो त भन्दाखेरि probability of 1.5 is less than z is less than 2.5 भनेर यसलाई सिमेट्रीमा कन्भर्ट गर्यो, सिमेट्रिकल बनायो, लेफ्ट साइडलाई राइट साइडमा कन्भर्ट गर्यो, सिमेट्रिकल बनाएको, दुईटै नेगेटिभलाई पोजिटिभ बनाइदियो। त्यो गर्न पाइन्छ, त्यो अगाडि हामी डिस्कस गरिसकेका छौँ, त्यो गर्न पाइन्छ। देन व्हाट वी डिड इज, अब हामीले जब यो पोजिटिभमा कन्भर्ट गर्यौं दुईटैलाई 1.5 र 2.5, हामीलाई भनौं न यो ग्राफमा यो जुन देखिराख्नु भएको छ यहाँदेखि यहाँसम्म यो एरिया त अब पोजिटिभमा कन्भर्ट गरेपछि त यहाँ र यहाँ आउँछ नि त हैन। अब यो दुईटाको बिचको एरिया निकाल्नु पर्यो भने यो 0 देखि त्यहाँसम्मको 0 to 2.5 सम्मको एरियाबाट 0 to 1.5 सम्मको एरियालाई घटाइदियो भने निस्किन्छ। दुईटाको बिचको एरिया त देखाउँदैन टेबलमा। त्यसैले हामीले यसलाई ब्रेक डाउन गर्यौं। ब्रेक डाउन गर्दाखेरि के गर्यो त भन्दाखेरि यो यति भनेकै के हो त भन्दाखेरि 0 is less than z is less than 2.5 minus 0 is less than z is less than 1.5। अब 2.5 र 1.5 को टेबल भ्यालु हेर्ने 0.4938 0.4332 अनि सबट्र्याक्ट गरिदिने 0.0606 है। त्यस्तै ई नम्बरको probability of x is less than 80 or x is more than 110 भनेर एउटै क्वेशनमा दुईटा छुट्याएर दिएको छ। यो or भनेको प्लस गर्नुपर्ने हुन्छ, जुन प्रोबेबिलिटी को जनरल नियम नै हो, हामीलाई थाहा छ। अब यहाँ पनि हामीले 80x z is x is equal to 80 दिएको छ भने z कति हुन्छ त्यो निकाल्ने, z is equal to -2 भयो। x is equal to 110 छ भने z कति हुन्छ त्यो निकाल्यो, त्यो भनेको 1 आयो हैन। -2 र 1 हाम्रो यो के को भ्यालु आयो त भन्दाखेरि z को भ्यालु when x is equal to 80 and when x is equal to 110। इसको ग्राफ बनायौं हामीले यहाँ -2 भन्दा यतापट्टिको एरिया 1 भन्दा उतापट्टिको एरिया, किनकि 110 भनेको मोर देन भनेको छ नि हैन। यसलाई एप्रोक्सिमेट गर्दाखेरि यस्तो भएको छ। एक स्टेप अझै ओके। यसलाई एप्रोक्सिमेट गर्दाखेरि के भएको छ त भन्दाखेरि यहाँ हेर्नुस् x is less than 80 or x is more than 110 लाई हामीले पहिले प्लस मा छुट्याइदियौ। x is less than 80 plus x is more than 110 भनेर छुट्याइदियौ, किनभने यो क्लास भित्र परेन, यसको सेडेड एरिया एउटा क्लास भित्र परेन, यो छुट्टै एउटा पार्ट भयो, त्यो अर्को छुट्टै अर्को पार्ट। दुईटैलाई एप्रोक्सिमेट गर्दाखेरि यहाँ के देखियो, प्रोबेबिलिटी अफ z is less than -2 देखियो, यहाँ प्रोबेबिलिटी अफ z is more than 1 देखियो हैन। त यो दुईटालाई हामीले यसरी एप्रोक्सिमेट गर्यौं। अब यसलाई यहाँ ग्राफमा हेर्नुस् -2 भन्दा कम लेस भनेकोले यतापट्टि सेट गरेको छ, 1 भन्दा बढी यहाँ z is more than 1 भनेकोले यो 1 भन्दा यतापट्टि सेट गरेको छ। अब यसलाई हामीले नोटेसनमा कन्भर्ट गर्यौं, किनकि z is less than -2 भनेको त कम्प्लिट इन्टरभल देखाएन त्यसले, त यो -2 कहाँसम्म त भन्दाखेरि -∞ सम्म, त्यसैले -∞ is less than z is less than -2 एउटा पार्ट भयो। z is more than 1 भनेको कहाँसम्म थाहा छैन, त्यसैले त्यसलाई 1 is less than z is less than infinity भनेर दुईटा इन्टरभल बनाए। अब इन्टरभल बनाइसकेपछि नेगेटिभलाई पहिले पोजिटिभमा गर्नुपर्ने हैन, त्यो हामीले गर्यौं। नेगेटिभलाई पोजिटिभ बाइ अप्लाइङ सिमेट्री हामीले चेन्ज गर्यौं। 2 is less than z is less than infinity, यता जे छ त्यही सेम कपी गर्यो। 1 is less than z is less than भन्दाखेरि नाउ as we have probability of 2 is less than z is less than infinity, we won't be able to find directly from the table। टेबलबाट हामीले सिधै यसको भ्यालु निकाल्न सक्दैनौं। So we need to convert it in that same way as we have done it before। पहिले जसरी गरेको छ त्यसरी हामीले यसलाई चेन्ज गर्नु पर्यो। So we took half, that is 0.5, and from there we subtracted the probability of 0 is less than z is less than 2। 0.5 minus यो गरे, यो मैले नयाँ त्यही पछाडी जे गरेको थियो, यो भन्दा अगाडिको केसमा जे गरेको थियो त्यही गरे हो। दुईटैको लागि अलग अलग गर्यो है, यसको लागि पनि छुट्टै गर्यो, यसको लागि पनि छुट्टै गर्यो। दुईटैमा सेम कन्डिसन छ, त्यसैले दुईटैमा 0.5 अलग अलग राखेको छ। अब सल्युसन गर्दै जाँदाखेरि यो 0.5 र 0.5 लाई जोड्यो भने 1 भयो। यसको टेबल भ्यालु यति, यसको टेबल भ्यालु यति है त। 0.5 plus 0.5 has come as 1। यो 2 को टेबल भ्यालु 0.4772, यो 1 को टेबल भ्यालु 0.3413, अनि यो दुईटै यो घटाइसकेर फाइनल आन्सर भनेको 0.1815।
यो ई नम्बरसम्मको एक खालको क्वेशन छ है। एफ देखिको क्वेशन चाहिँ फरक छ। यो एफ देखिको क्वेशन मा चाहिँ हामीलाई त्यो जेड भ्याल्यु थाहा छैन है। यसमा जेड भ्याल्यु हामीले एज्युम गरेर अनि सल्भ गरेर जेड को भ्याल्यु निकाल्ने अनि त्यहाँबाट एक्स को भ्याल्यु निस्किन्छ। त्यसैले यो क्वेशन अलिक हेर्नुस् मजाले, ट्राई टु अन्डरस्ट्यान्ड। क्वेशनले भनेको छ 70% भ्याल्यु एक्स को कति भन्दा तल चाहिँ यो टोटल जुन डिस्ट्रिब्युसन छ, नर्मल डिस्ट्रिब्युसन जुन टोटल छ, फर्स्ट थिङ व्हाट वी डू इज वी राइट डाउन लेट 70% अफ द भ्याल्युज आर लेस देन स्मल एक्स भनेर एउटा मान्नु पर्यो। स्मल एक्स x1 मान्दा पनि हुन्छ। अब यो धेरैवटा क्वेशनहरु भएकोले कुनैमा x1 x2 गर्दा मान्दै गइरहेछ हामीले। दैट इज त्यो भनेको के हो त भन्दाखेरि यो x भन्दा पनि x1 नै माने हुन्छ यसलाई है, लेस देन x1। तो बनेको प्रोबेबिलिटी अफ x इज लेस देन x1 इज इक्वल टू 0.7। 70% भनेको त 0.7 हो। 70 upon 100 so 0.7। so probability of x is less than x1 is equal to 0.7। then x1 is equal to what? त्यो हो भने x1 को भ्यालु चाहिँ कति हुन्छ निकाल्नु पर्ने चाहिँ त्यो। so जति बेला x is equal to x1 हुन्छ त्यति बेला z is equal to कति हुन्छ त भन्दाखेरि यहाँ हेर्नुस् है, z is equal to x1 minus 100 by 10 है। यो भनेको चाहिँ z हुन्छ। त्यही z लाई हामीले z1 भनेर मान्यौ। यो z को भ्यालु जुन यो त फर्मुलाबाट आएको z हो, यसैले हामीले के माने त सल्भ गर्दाखेरि किनभने x1 राखेर गर्दै थुप्रो लेख्नु पर्छ नि त, त्यही भएर सजिलोको लागि के गरेका छ भने x1 minus 100/10 को ठाउँमा हामीले z1 प्रयोग गर्दै गएका छौं। अन्तिममा गएर भ्यालु राखेर सल्भ गर्ने। so we considered that x1 minus 100/10 as z1 मानेको। अब के हुने भयो त भन्दाखेरि क्वेशन इज सेइङ दैट प्रोबेबिलिटी अफ x इज लेस देन x1 इज इक्वल टु 0.7। अब हेर्नुस् त 0.7 भनेको 70%। 70% यो पुरै भनेको 1 हो। 1 मा 0.7 भनेर यहाँ इन्डिकेट गर्नु पर्यो भने 0.7 भनेको त यो 0 र 1 को अझै मैले अझै नजिक लिएको रहेछु। यो 0.7 सम्म पुग्नु पर्ने, त्यहाँसम्मको पुरै एरिया हो लेफ्ट साइड को हैन। 70% भनेको यो पुरै एरिया हो। अब यो x पनि पोजिटिभ भ्यालु, जस्तै यो z पनि पोजिटिभ भ्यालु हो कि नेगेटिभ भ्यालु हो भन्दाखेरि पोजिटिभ भ्यालु, इट्स भेरी क्लियर। z1 जुन छ यो भनेको पोजिटिभ भ्यालु हो। कसरी पोजिटिभ भ्यालु हो भन्दाखेरि 70% लेफ्ट साइडबाट 70% एरियालाई कभर गर्नको लागि त यो 0 लाई त क्रस गर्नै पर्यो हैन। 40% मात्रै भनेको भए 0 भन्दा यता हुन्थ्यो, 30% मात्रै भनेको भए पनि नेगेटिभ हुनु पर्थ्यो z। तर यहाँ त 70% भनेको 70% भनेको त टोटल माइनस इन्फिनिटी देखि लिएर यता 0 लाई पनि क्रस गरेर उतापट्टि 20% बढी जानु पर्यो। 50% सम्ममा 0 आयो अनि त्यस बाहेकको 20% यता पोजिटिभ तिर आउनु पर्यो। सो यो सेट गर्दाखेरि यसरी सेट गरिएको छ। अब यसलाई एप्रोक्सिमेट गर्यौं, z इज लेस देन z1 इज इक्वल टु 0.7। तो 0.7 लाई चाहिँ ब्रेक गर्यौं हामीले, किनभने यो z भनेको के हो त भन्दाखेरि प्रोबेबिलिटी अफ माइनस इन्फिनिटी इज लेस देन z1 इज इक्वल टु 0.7 हो। त्यसलाई हामीले माइनस इन्फिनिटी देखि लिएर 0 सम्मको भ्यालुलाई 0.5 भनेर छुट्यायौं, प्लस प्रोबेबिलिटी अफ 0 इज लेस देन z1 भनेर यो यहाँ देखि यहाँ सम्मको एरिया हो। यो 0 देखि यहाँ हेर्नुस् है, पोइन्टर मैले देखाइरहेको छु 0 मा, 0 देखि लिएर यहाँ सम्मको एरिया हो यो भनेको, यो यति भनेको, किनभने 0 देखि यो तलतिरको सम्पूर्ण एरिया भनेको 0.5 हो। त्यसो हुँदाखेरि अब के त भन्दाखेरि प्रोबेबिलिटी अफ 0 इज लेस देन z1 इज इक्वल टु 0.2 हैन। अब हामीले टेबलमा गएर यसको भ्याल्यु सर्च गर्नुपर्छ है। अब मेन च्यालेन्जिङ कुरा यही छ। पहिले हामी के गर्थ्यौं, z को भ्याल्यु टेबलमा हेरेर प्रोबेबिलिटी निकाल्थ्यौं। अब हामीले प्रोबेबिलिटी को भ्याल्यु हेरेर z भ्याल्यु निकाल्नु पर्यो, उल्टो काम गर्नु पर्यो। भनेको त्यो जुन टेबल छ तपाईको किताबमा दिएको जुन पछाडीपट्टि दिएको जुन टेबल छ, त्यो टेबलको त्यो बिचमा जुन पोइन्ट वाला त्यत्रो नम्बरहरु छ नि, थुप्रो नम्बरहरु हो, त्यो भित्र तपाईले खोज्नु पर्यो 0.2 कहाँ छ है। त्यो भित्र तपाईले 0.2 खोज्नु पर्ने हुन्छ। म एउटा नयाँ शेयर गर्छु यहाँबाट मसँग। यहाँ हेर्नुस्, यो नर्मल को टेबल को जति जब भ्याल्यु हुन्छ सबै मैले यहाँ राखेको छु। अब जस्तै अघिको क्वेशनमा हामीले के देख्यौं भन्दाखेरि प्रोबेबिलिटी अफ 0 इज लेस देन z इज लेस देन
probability of 0 is less than z is less than z1 is equal to 0.2 भनेपछि त्यो 0.2 हामीले यहाँ बिचबाट खोज्नु पर्यो यहाँ खोज्दै जाँदाखेरि तपाई के देख्नुहुन्छ भने यो 0.4 को लाइनमा हाईएस्ट 1.8479 छ यो नलिने अब यो 7 को लाइनमा हेर्नु पर्यो 7 को लाइनमा यहाँ हामी के हेर्छौं भन्दाखेरि यो 0. यो पनि भएन यो यहाँ है यो चाहिँ कतिमा छ त भन्दाखेरि 0.2019 यो 0.2019 भनेको 0.53 को भ्यालु यो 0.2 भन्दा अलिकति बढी छ र यतापट्टि हेर्ने हो भने 0.1985 हेर्ने हो भने त्यो भनेको चाहिँ 0.52 को भ्यालु र यो 0.1985 र 0.2019 को ठ्याक्क बिचमा चाहिँ होइन तर झन्डै झन्डै बिचमा पर्ने भ्यालु हो त्यो 0.2 भनेको त्यो 0. यदि हामीले यो दुईटाको एभरेज गरेर हेर्ने हो भने 0.2001 आउँछ होला हैन 0.1985 प्लस 0.2019 डिवाइडेड बाइ 2 गर्दाखेरि 0.20 यतापट्टि 19 छ उतापट्टि 85 छ 15 र 19 को एभरेज 15 र 19 2 आउँछ होला मा कहीं पनि 0.02 एक्ज्याक्टली छैन तर 0.1985 अनि यतापट्टि 0.2019 चाहिँ छ है त हामीले के गर्यौं यो दुईटाको एभरेज लियौं एभरेज लिँदाखेरि 0.2002 आयो त यसको z भ्यालु कति राख्ने त भन्दाखेरि 0.5 यहाँ छ अनि यो दुईटाको एभरेज गर्यौं 0.02 0.03 को एभरेज गर्यौं त्यसो गर्दाखेरि 0.025 आयो त्यो 0.025 लाई यो 0.5 सँग जोडेर हामीले यो देखाएका छौं यसमा त त्यो जोड्दाखेरि 0.525 आयो यसको कोरेस्पोन्डिङ भ्यालु z को कोरेस्पोन्डिङ भ्यालु अब z यदि 0.525 आएको छ भने यसैलाई हामीले इक्वेसन 1 मा फेरि यहाँ इक्वेसन 1 छ नि यो x1 - 100/10 = z1 हो त्यहाँनिर 0.525 राखेर क्रस मल्टिप्लाई गरेर सल्भ गर्यो यो 10 ले 0.525 लाई मल्टिप्लाई गर्यो भने 5.25 भयो त्यो 100 लाई हामीले राइट ह्यान्ड साइडमा लग्यो भने प्लस 100 हुन जान्छ अनि त्यो दुईटालाई हामीले जोड्यो भने 105.25 आउँछ यसरी हामीले x को भ्यालु निकाल्यौं है त्यही भएर हामीले के लेख्यौं त भन्दाखेरि 70% of values are less than 105.25 भनेर सल्भ गर्यौं what is the value of x above which 75% of the data lies or distribution lies area lies above 70 भनेकोले यो अघिको भन्दा ठीक उल्टो ग्राफ बनाऊ यसको अघिकोमा यतापट्टिबाट लेस तिर थियो भने अब यो 0 भन्दा पनि यतापट्टिबाट मोड तिर छ अब यो 0 भन्दा यता किन ल्यायो त भनेर भन्नुहुन्छ भने 0 भन्दा यता ल्याउने कारण छ 70% भनेको त 0 सम्ममा त भनेको यता इन्फिनिटी प्लस इन्फिनिटी देखि 0 सम्ममा त 50% मात्रै हुन्छ हामीलाई बनाएको छ 70% 70% भनेकोले 20% अझै हामीले नेगेटिभ साइडमा तान्नु पर्ने हुन्छ सो 70% त्यहाँबाट हामीले कभर गर्यौं अब यो probability of x is more than x2 भनेर हामीले 0.7 राख्यौं यसरी नै x2 is equal to what निकाल्नु पर्ने when x is equal to x2 then z is equal to x2 minus 100/10 है अब यहाँनिर तपाई एउटा चीज ख्याल गर्नु अघिको क्वेशनमा तपाई हेर्नुहोस् यहाँनिर हामीले के लेखेका थियौ z1 लेखेका थियौ अहिलेको क्वेशनमा यहाँ -z2 लेखेका छौं है यो कन्फ्युजनको ठूलो एउटा सोर्स हो स्टुडेन्टहरुको लागि यो -z कहाँबाट आयो भन्ने कुरा आउँछ है त माइनस किन आयो यहाँ कहाँबाट आयो भन्ने कुरा हेर्नको लागि तपाई फेरि ग्राफमा गएर तपाईले हेर्नु पर्यो ग्राफमा हामी के गर्दै छौं यो जुन लाइन हामीले एज्युम गरेका छौं यो त 0 भन्दा लेफ्ट साइडको लाइन हो नि त 70% भन्ने बित्तिकै यो बिचको 50% लाई सकाएर त भन्दा पनि यताको एरियामा आइसकेपछि त z को भ्यालु नेगेटिभ नै हुने भयो यो केसमा नेगेटिभ साइडमा भएकोले गर्दाखेरि त्यसलाई हामीले माइनस मानेको जुन क्वेशन त्यसै गर्नु यदि हाम्रो त्यो z
हैन यो z भनेको हाम्रो 0 भन्दा उतापट्टिको एरियामा कतै पर्छ भने त्यहाँ प्लस z राख्नु तलको नोटेसन 1 2 3 4 भनेको चाहिँ एउटै क्वेशनमा धेरैवटा भएकोले मात्रै प्रयोग गरे हो नत्र भए नगरे पनि हुन्थ्यो राइट ह्यान्ड साइडमा छ भने प्लस साइन हुन्छ z मा लेफ्ट ह्यान्ड साइडमा z छ भन्ने हामीलाई त्यो ग्राफबाट थाहा हुन्छ भने माइनस साइन राख्नु ग्राफबाट थाहा हुने उपाय के त भन्दाखेरि सिम्पल तरिका भयो जो 70% भने 70% यदि हामीले हायर इन्डबाट लियो भने obviously त्यो बिचको भन्दा तल आउँछ 0 को भन्दा तल आउँछ सो माइनस z2 अब त्यही एप्रोक्सिमेट गर्ने x इज मोर देन x2 इज इक्वल टु 0.7 छ त्यसलाई z मा कन्भर्ट गर्दाखेरि प्रोबेबिलिटी अफ z इज मोर देन माइनस z2 इज इक्वल टु 0.7 हुन्छ अब प्रोबेबिलिटी अफ z इज मोर देन माइनस z2 लाई नै हामीले फेरि 0 देखि यहाँसम्म भनेर छुट्यायौं हेर्नु है यो के गर्यो त भन्दाखेरि यहाँदेखि यहाँसम्मकोलाई एउटा पार्ट यहाँदेखि यताकोलाई एउटा पार्ट बनायो यो 0 देखि राइट ह्यान्ड साइडको इन्फिनिटी सम्मको एउटा पार्ट भनेको 0.5 यहाँ छुट्यायौं अनि यो जुन z हामीले मानेको छ यो पोइन्ट भनेको z2 हो यो माइनस z2 यो माइनस z2 देखि 0 सम्मकोलाई हामीले एउटा छुट्याएका छौं एउटा पार्ट गरे सो पहिले यो यसरी छुट्याइदिने माइनस z2 इज लेस देन z इज लेस देन 0 प्लस 0.5 यहाँ चाहिँ के छ भन्दाखेरि व्हाट इज दिस यो चाहिँ के हो त भन्दाखेरि माइनस z2 इज मोर देन प्लस इन्फिनिटी हो मुभिङ अन अब यसलाई हामीले के गर्नु पर्यो यो यसलाई यसमा सिमेट्री युज गर्नु पर्यो माइनस z2 इज लेस देन z इज लेस देन 0 छ भने त्यसलाई सिमेट्री युज गरेर 0 इज लेस देन z इज लेस देन z2 कन्भर्ट गर्नु पर्यो राइट ह्यान्ड साइडमा 0.7 माइनस 0.5 गर्दाखेरि 0.2 आयो अब फेरि यहाँ पनि के गर्नु पर्यो हामीले 0.2 को टेबल भ्यालु हेर्नु पर्यो अघिकै सिस्टम हो नयाँ सिस्टम केही गर्नु परेन सेम नम्बर आयो यसमा पनि हामीले अब्जर्भेसनबाट के पत्ता लगायो भन्दाखेरि z इज इक्वल टु 0.525 हुने रहेछ सो 0.525 लाई अब हामीले z2 को भ्यालु चाहिँ 0.525 हो भनेर बुझ्यौं यसलाई हामी माथिको इक्वेसनमा हाल्छौं इक्वेसन 2 मा हाल्छौं x2 minus 100 by 10 is equal to minus 0.525 यो माइनस माथि छ यहाँ माथि माइनस छ z2 को भ्यालु यति आयो त्यो भ्यालु यहाँ थपेको अब क्रस मल्टिप्लाई गरेर सल्भ गर्नुस् हैन 10 ले गुणा गर्दाखेरि माइनस 0.525 आउँछ अनि 100 लाई उतापट्टि लगायो भने प्लस 100 हुन्छ घटायो भने 94.75 आउँछ सो x2 is equal to 94.7 language में यसैलाई 70% of the values are above 94.7 done यस्तै लास्ट एउटा पार्ट बाँकी छ यहाँ बनाएको छ h नम्बरमा let 80% values are between x1 x2 अनि फेरि ब्र्याकेटमा सिमेट्रिकली डिस्ट्रिब्युटेड अराउन्ड द मीन भनेर भनेको छ है यो सिमेट्रिकली डिस्ट्रिब्युटेड अराउन्ड मीन नभनेको भए यो हिसाब यसरी सल्भ गर्न सकिदैन थियो त्यस्तो खालको क्वेशन हुँदैन तपाईहरुको जहिले पनि यो पर्सेन्टेज वाला दियो भने जहिले पनि त्यो बिचको भनेर दिएको हुन्छ मिडल भनेर दिएको है जस्तै पहिले पनि स्टार्टमा what is the range of middle 40% of poorest people of people भनेर दिएको हुन्थ्यो what is the range of middle 60% of students भनेर भन्थ्यो क्वेशनहरुमा त्यस्तोमा जहिले पनि के हुन्छ भन्दाखेरि अप्पर लोअर जुन छ त्यो सिमेट्रिकल हुनुपर्छ अप्पर लोअर को डिस्टेन्स एक्सट्रीम बाट इक्वल हुनुपर्छ त यहाँ त्यही भएर क्वेशनमा भन्देको छ सिमेट्रिकली डिस्ट्रिब्युटेड अराउन्ड द मीन त्यो भनेको त्यो 0 को लाइन भन्दा यता जति छ 0 को लाइन भन्दा उता पनि त्यति नै छ इक्वल छ कतै धेरै कतै कम छैन यसलाई हामीले प्रोबेबिलिटी को नोटेसनमा कन्भर्ट गर्दाखेरि के लेख्ने त भन्दाखेरि प्रोबेबिलिटी अफ x1 इज लेस देन x इज लेस देन x2 प्रोबेबिलिटी अफ x1 इज लेस देन x इज लेस देन x2 है सो यदि x इज इक्वल टु x1 हो भने z इज इक्वल टु माइनस z1 किनभने x1 त यो नेगेटिभ साइडमा आउँछ नि त नेगेटिभ साइडमा आउने भएकोले माइनस z1 नेगेटिभ साइड नआउने भएको भए पोजिटिभ साइडमा भएको भए त हामी प्लस z1 लेख्थ्यौं तर नेगेटिभ साइडमा आउने भएकोले माइनस z1 अब त्यस्तै x इज इक्वल टु 2 हुँदाखेरि के हुने भयो त भन्दाखेरि z इज इक्वल टु x2 minus 100 by 10 इज इक्वल टु z1 प्लस z1 अब फेरि यहाँ तपाईहरु केमा कन्फ्युज नहुनु भने माथि चाहिँ z1 तल चाहिँ z2 लेख्नु पर्ने होइन र सर भनेर भन्नु होला जरुरी छैन
जब सिमेट्रिकल डिस्ट्रिब्युसन भनेको छ भने यो 0 भन्दा यतापट्टिको z र 0 भन्दा यतापट्टिको z को भ्यालु एउटै हुनुपर्छ। सिमेट्रिकल भनेको छ भने दुईतिरको z को भ्यालु एउटै हुनुपर्छ, खाली एउटा नेगेटिभ हुनुपर्छ, एउटा पोजिटिभ हुनुपर्छ। सिमेट्रिकली डिस्ट्रिब्युटेड अबाउट मीन चाहिँ नभनेको भए, किनभने यसको मीन त बिचमा हुन्छ नि त, मीन चाहिँ नभनेको भए केस फरक हुन्थ्यो। तर सिमेट्रिकली डिस्ट्रिब्युटेड अराउन्ड मीन भनेकोले यो बिचको लाइन जुन छ, यो मीन लाइन जुन छ, यो मीन लाइन भन्दा लेफ्ट साइडको एन्डिङ पोइन्ट र राइट साइडको एन्डिङ पोइन्ट इक्वल नै हुनुपर्छ विथ अपोजिट साइन। त्यसैले हामीले पहिलोमा के गर्यौं त भन्दाखेरि z1 को अगाडि माइनस राख्यौं, दोस्रोमा z मा हामीले प्लस राख्यौं, माइनस राखेको छैन। Now, probability of x1 is less than x2 is equal to 0.8. त्यसलाई approximate गर्यौं, approximate गर्दाखेरि probability of minus z1 is less than z1 भन लेख्नु पर्यो is equal to 0.8. अब यो माइनस z देखि लिएर प्लस z भनेको यहाँदेखि यहाँसम्म हो, यो माइनस z हो, यो प्लस z हो भनेपछि यहाँदेखि यहाँसम्मकोलाई अब दुई टुक्रा गरिदिने। लेट्स ब्रेक इट। ब्रेक गर्दाखेरि के भयो त भन्दाखेरि माइनस z देखि 0 सम्म एउटा भाग भयो, 0 देखि प्लस z सम्म अर्को भाग भयो, यहाँदेखि यहाँसम्म एउटा भाग भयो, यहाँदेखि यहाँसम्म अर्को भाग भयो, दुई पार्टमा डिभाइड गर्यो। अब नेगेटिभलाई सिमेट्री युज गरेर पोजिटिभ बनाइदिनु। 0 is less than z1, यतापट्टि पनि 0 is less than z1 हुन्छ। सेम आएकोले प्लस गरिदिने। 2 times probability of 0 is less than z1 is equal to 0.8. So probability of 0 is less than z1 is equal to 0.4. यो 0.4 चाहिँ हामीले टेबलबाट हेर्नु पर्यो। टेबलमा हेर्दाखेरि 1.28 को भ्यालु भेरी क्लोज टु 0.4 आउँदै रहेछ है। फेरि एकपल्ट म यो टेबल शेयर गर्छु। जीरो पॉइंट फोर हामीले खोज्दै जानु पर्यो। 0.4 कहाँ छ त भन्नुहुन्छ भने 0.4015 यहाँ छ र 0.3997 यहाँ छ। यसमध्ये 0.4 को नजिक कुन छ भन्नुहुन्छ भने 0.3997 बाट 0.4 हुने 0.0003 मात्रै चाहिन्छ। तर 4 देखि 0.4015 हुनको लागि 0.0015 चाहिन्छ भनेको उतापट्टि धेरै चाहियो। यो धेरै टाढा छ, यो अलिक नजिक छ, यो झन्डै झन्डै क्लोज छ, भेरी क्लोज। त्यसैले हामीले यही भ्यालु लिने। अब अहिलेको केसमा चाहिँ अनि दुईटाको एभरेज किन लियौं त भनेर भन्नु होला। अहिलेको केसमा त 0.202 र 0.03 को एभरेज 0.025 लियौं हामीले। त यहाँ चाहिँ त्यस्तो किन गरेनौ? यहाँ पनि त 0.08 र 0.09 को एभरेज लिनु पर्थ्यो होला भनेर भन्नु होला। त्यो यसमा परेन, यसमा पर्दैन। किन पर्दैन? किन पर्दैन भने यहाँ चाहिँ के छ भने 0.4 को यो एकदम नजिक छ, भेरी क्लोज। यो धेरै टाढा छ, त्यो त झन्डै झन्डै बिचमा थियो, त्यही भएर एभरेज लिएको। यो त बिचमा छैन नि त, यो त धेरैको डिफरेन्समा छ, यो त एकदमै नजिक छ, यतापट्टिको नजिक छ, 3.9971 को नजिक छ। त्यही भएर हामीले सिधै यसको भ्यालु लिँदा हुन्छ। सो यतापट्टि 0.08 छ, यसको करेस्पोन्डिङ यतापट्टि 1.2 छ। सो 1.28 यसको टेबल भ्यालु हो। So 1.28 is the table value. अब z को भ्यालु यति आको, त्यो भनेको z1 is equal to त्यति हो। अब दुईटै इक्वेसनमा अलग-अलग राखेर यसलाई सल्भ गर्नु पर्यो है। z is equal to 1.28 टेबल भ्यालु भएकोले गर्दाखेरि z1 भनेको 1.28 हो। यसलाई हामीले इक्वेसन 1 मा राख्यौं। इक्वेसन 1 मा राख्दाखेरि x1 minus 100/10 is equal to minus 1.28 हैन। Therefore x1 is equal to minus 1.28 into 10 plus 100 is equal to 87.2 आयो। यसलाई इक्वेसन 2 मा राख्ने। 2 मा राख्दाखेरि x2 minus 100/10 is equal to 1.28। इक्वेसन 1 मा माइनस z1 थियो, त्यही भएर माइनस 1.28। इक्वेसन 2 मा प्लस z1 छ, त्यही भएर 1.28 प्लसमा प्लस मल्टिप्लाई गर्यो अनि 100 लाई यता ल्यायो भने 1.28 into 10 plus 100, ultimate answer is 112.8।
यसबाट के थाहा भयो त भन्दाखेरि हेन्स 80% अफ द भ्याल्युज आर बिट्विन 87.2 and 112.8 symmetrically around the mean.